कसले चाहेको हैन तर परिस्थिति नै यस्तो भएकोले गर्दा यो बन्द भइदियो हामी कसले बन्द चाहेको हैन हामीले तर अब परिस्थितिले गर्दा यो बन्द भएको छ र यो बाटोको समस्या निदान भइदियो भने त बन्द रहने नै छैन र हामी यही अपील गर्छौं जो पनि यसको पक्षकार हुनुहुन्छ उहाँहरूले चाँडो भन्दा चाँडो यो बाटोको जो समस्या छ यसको समाधान गरिदिए भने यो सबै साम्य भइहाल्छ प्रशासनले समय अनुकूल हामीले मागेको खालि एउटा अफिसियल मिटिङ राख्नुहोस् हामी बस्छु भनेर भनेको मात्र हो त्यसैले गर्दाखेरि भोलिदेखि सम्पूर्ण रूपमा बन्द ठप्प रहनेछ यदि एडमिनिस्ट्रेसनले एउटा यस विषयमा एउटा ठोस पहल गरेर हामीलाई निम्तायो भने हामी स्वेच्छाले खुसीसाथ बस्नेछौँ र उहाँको कहिलेदेखि काम के गर्ने काम ठोस हामीलाई निर्देश दिनुपर्छ यही हाम्रो माग छ अनि हाम्रो साथीभाइहरू भोलिदेखि नै बिजन बारेको एउटा प्राङ्गणमा हाम्रो सदस्यहरू अनसनमा बस्नेछ र सबै सबैलाई एकदम डिसिप्लिनमा बस्ने गाडी घोडाहरू पूर्ण रूपमा बन्द भएको हामी हेर्न चाहन्छौँ यो मजुवा भन्ज्याङ भएर जाने गाडीहरू बन्द होस् है त्यसले गर्दाखेरि सबै सबैले यसको इन्फर्मेसन राखेर झैझगडा गर्नु होइन कसैलाई नराम्रो भन्नु होइन कसै गाडी चल्छ भने अटेरी गरेर चल्छ भने उहाँहरूलाई पनि तपाईँहरूले खदा माला लगाएर टिका लगाएर उहाँहरूलाई स्वागत गरिदिनु र हाम्रो एकता कायम रहोस् हाम्रो जित अवश्य हुन्छ र यदि भन्दै सबै सबैको आजको यस उपस्थितिलाई म एकदम हामी हाम्रो पक्षबाट सहृदय स्वागत अनि धन्यवाद दिँदै किनभनेदेखिलाई हामी अन्य जग्गा जाँदा देख्दैछौँ जान्दैछौँ राम्रै बाटो भत्काइ भत्काइ फेरि पनि त्यो माथिबाट कालो पत्र कलापत्र लगाउँदैछ यो 2020 लकडाउन नभएको भएदेखि चाहिँ यो बाटोको हालत चाहिँ कस्तो हुन्थ्यो भनेर भन्दाखेरि पहिला त यो अलगत्र लगाएकै बाटो थियो नि यहाँ भनेर हामी इतिहास जस्तो कुरा गर्दै गर्ने अवस्थामा पुग्थ्यौँ र यो 2020 लकडाउनले गर्दाखेरि गाडी नफुलेको कारणले पनि यतिको थामिएको छ त हौ यो बाटो र यो कुरालाई तपाईँहरूले जुन प्रकारको कुरा गर्नुहुँदैछ जुन प्रकारको यो अहिले कदम चाल्नुहुँदैछ यसको निम्ति राजनीतिकरण गरिनु हुँदैन तर राजनीतिज्ञहरूले सपोर्ट गरेको हुनुपर्छ राजनीतिज्ञहरूले सपोर्ट गरेको हुनुपर्छ मलाई लाग्छ यो कुरा अनि हेर्नुहोस् म विभिन्न सङ्घ संस्थासित पनि लिप्त भएर सामाजिक कार्य गर्ने मान्छे यो कुराहरू मैले पहिल्यैदेखि कतिवटा सङ्घ संस्थामा पनि उठाएर आएको बिजनबारी सब डिभिजन डिमान्ड कमिटी छ यो कमिटीमा पनि मैले बिजनबारीको बाटो नबनिनुको पछाडि कसको गल्ती हो कसको कमजोरी हो भन्ने कुरा उठाउँदै आएको कुरा हो र यहाँदेखि बाहेक अरू जग्गा पनि मैले उठाउँदै आएको कुराहरू हो र यो भेगको जनता जो पब्लिक छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ हाम्रो पब्लिकहरूको मेन्टेलिटी पनि कस्तो अचम्म लाग्छ मलाई बाटो यस्तो भइसक्यो यो चालकहरूको समस्या मात्र होइन पुँजीपतिको समस्या मात्र होइन राजनीतिज्ञहरूको समस्या मात्रै आम जनता सबैको समस्या हो यो हेर्नुहोस् सानो गाडी कुदाउनुहुन्छ तपाईँहरू स्कुटर बाइकतिर फुट्नुहुन्छ भात नखाइ भोकै चाहिँ यो बाटो नकुदे पनि हुन्छ है भात नखाइ भोकै चाहिँ नकुदे पनि हुन्छ पुरा पेट टन्न पारेर कुद्नुपर्छ भोकै कुद्यो भने त भुँडी दुखेर बिजन बारी आइपुग्छ त लोरकै हुन्छ घोडामा चढेको हो कि बाइकमा चढ्यो भने उफार्दै उफार्दै आउँछ यस्तो खालको अवस्थाहरू छ र हिजो अस्ति मात्र अस्ति एउटा कुरो म माथिबाट आउँदै थिएँ हाम्रो थानाको माथिपट्टि अलिकति बाटोमा एउटा डिसिएम फसिरहेको छ ओह्रालो फर्क्यो अरू गाडीहरू पनि रहेछ अब खाइटामा बसिरहेको थियो डिसिएम ओह्रालो आएको डिसिएम फस्यौँ हेर्नुहोस् है अनि मैले त्यो फोटो खिचेर चाहिँ बिजनबारी रोडको अवस्था हामी एकदमै शोषित छौँ हामी बस्तीमा बस्ने मान्छे जहाँनिर कुनै प्रकारको यसपालिको जुन प्राकृतिकले पनि सुन्तलाको फसल राम्रो भएको छैन अलैँची पनि सुकेर अदुवा पनि सुकेर र जति पनि खेतीबारीहरू लाउँछन् त्यो पनि वन जन्तुले खाइदिएर
सोच्ने अवस्था बसेको छ हाम्रो बस्तीको मान्छेहरु र हामीले त्यस्तो रहर छैन गाडी बन्द गरेर जुनै हाम्रो माथि साधारण जनतालाई पीर पुर्याउनु हाम्रोमा कुनै पटी संगठनको उद्देश्य पनि छैन लक्ष्य पनि छैन हामीलाई त खालि एउटै मात्र लक्ष्य छ हाम्रो आकांक्षा छ हाम्रो इच्छा छ त्यो हो नि त्यो चाहिँ हो गुम्बन्जाङ चेकपोस्टदेखिको रिम्बिकसम्मको बाटो हामीलाई चाहिँ राम्रो सुचारु प्रकारले राम्रो होस् भन्ने हाम्रो माग हो हामी कुनै प्रकारको डिमान्ड गरेको छैनौँ हामीले जुन प्रकारको ट्याक्स तिरेको छौँ त्यही ट्याक्सको आधारले नै हामीले गभर्मेन्टलाई यो कुरा पुर्याइदिनुहोस् भनेर सोसियल मिडियाको मार्फतबाट पनि हामीले रिक्वेस्ट गर्दै आइरहेको छौँ र रिक्वेस्ट सँगसँगै जुन प्रकारको रिक्वेस्ट भयो र हामीले जुन प्रकारको यहाँनिर वक्तव्यहरू दियौँ र जुन प्रकारको हामीमाथि लाञ्छना आयो यसमा हामी एकदमै सङ्गठनकोबाट खेद प्रकट गर्छौँ र सँगसँगै एउटा म विशेष के भन्न चाहन्छु भन्दा जुन प्रकारको हाम्रो सङ्गठनको प्रेसिडेन्टलाई जुन प्रकारको धम्कीपूर्ण भाषण जुन प्रकारको धम्कीपूर्ण भाषण आएको छ यसमा पनि हामी खेद प्रकट गर्छौँ हामी सम्पूर्ण ड्राइभर सम्पूर्ण मालिकवर्गबाट यस्तो प्रकारको धम्की हामीलाई चाहिँदैन हामीले राजनीति गरेको छैनौँ राजनीति तिमीहरूले पो गर्दैछौ त तिमीहरू चौकीमा बसेर जनतालाई कस्तो प्रकारले सम्झाउनु पर्ने कस्तो प्रकारले बुझाउनु पर्ने त्यो त तपाईँहरूको पो त तपाईँहरूले जनतालाई धम्काएर ड्राइभरलाई धम्काएर तपाईँहरूले ठुलो उपलब्धि केही पनि गर्न सक्नुहुन्न अझै